नमस्ते गाइज, वेलकम ब्याक टु द च्यानल। म ठ्याक्कै अहिले चाहिँ बर्दुबेनिर छु होइन। अब म यहाँदेखि चाहिँ बुर्ज खलिफा हुँदै अनि मरिना बिच जाँदैछु होइन। र यहाँ मेट्रो माथिबाट दुबईको भ्यू कस्तो देखिन्छ, भिडियोलाई चाहिँ कन्टिन्यू गरेर हेरिदिनु होला। लेट्स सी गाइज। Station is World Trade Center. المحطة القادمة هي أبراج الإمارات. The next station is Emirates. العقارية. र यहाँनिर मैले डिस्क्रिप्सनमा बेल्लाज ब्लग भन्ने च्यानललाई चाहिँ मेन्सन गरिदिएको छु। प्लिज त्यसलाई पनि गएर सब्सक्राइब गरिदिनु। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु होला।